बंगुरको गुलियो पिरो मसालेदार मासु आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो मसालेदार गुलियो र पिरो बंगुरको मासु बनाउन एकदमै सजिलो छ। घरमै पाइने सामग्रीहरूबाट नै सजिलैसँगले यो रसिलो पोर्क बनाएर देखाउँदैछु है। यसको लागि मैले आधा केजी पोर्क लिएँ र सकेसम्म सानो पिसमा काट्नु होला। मैले चाहिँ एकदमै सानो पिसमा यसरी छाला बोसो र मासु यसरी छुट्टिने गरेर काटेकी छु। यसरी नुन 1 चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा र थोरै ओरेन्ज रेड फुड कलर राखेँ। यो चाहिँ अप्सनल हो है, हजुरहरूसँग छैन भने नराख्नु भए पनि हुन्छ, तर राख्नु भयो भने राम्रो कलर दिन्छ। 1 पिस जति ओरेन्ज रेड फुड कलर राखेँ मैले। र भेनिगर 3 चम्चा चाहिन्छ। हजुरहरूसँग भेनिगर छैन भने कागती एउटा सिङ्गै हाल्न सक्नुहुन्छ। यो रेसिपी चाहिँ हजुरहरूले फ्रिजमा 1 महिनासम्म मजाले स्टोर गर्न पनि सक्नुहुन्छ है। हेर्नुहोस् है त। र यसलाई चाहिँ मजाले 5 मिनटसम्म मजाले हामीले यसरी मिक्स गर्नुपर्छ। जति राम्ररी मिक्स गर्नुभयो त्यति नै टेस्टी बन्छ हाम्रो गुलियो पिरो र मसालेदार यो पोर्कको रेसिपी। यो खास गरेर ड्रिङ्कसँग खाँदाखेरि एकदम मिठो हुन्छ, तर हजुरहरूले खाना रोटी नान परोठा जेसँग खाँदा पनि हुन्छ है। मलाई चाहिँ स्न्याक्सको रूपमा खाँदा एकदमै मिठो लाग्छ। एकदमै समय दिएर यसरी मजाले मोल्नु होला। यो छाला बोसो र मासु नछुट्टिने गरेर मैले चाहिँ सानो सानो पिस गरेर काटेकी छु है। त्यसपछि मसलाको लागि यसरी 4वटा खुर्सानी, जिरा आधा चम्चा जति, टिमुर र एउटा तेजपत्तालाई मैले यसरी हल्का रोस्ट गर्दैछु। टिमुर चाहिँ हजुरहरूले 14-15 वटा जति लिन सक्नुहुन्छ। एकदमै सानो आँचमा रोस्ट गर्नु होला है। यो डढ्यो भने चाहिँ कति पनि मिठो हुँदैन। यस्तै 1 मिनट जति मजाले रोस्ट गर्नु होला। र यसलाई राख्नको लागि एउटा प्लेट तयार गर्दैछु मैले है। तेजपातको एकदमै मिठो बास्ना पनि आउँदैछ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र साथसाथै यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र मन परेन भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ। यो मसला चाहिँ 1 मिनट पछि मात्रै पिस्नु होला। यसो गर्दाखेरि एकदमै क्रन्ची हुन्छ र पिस्न सजिलो हुन्छ। तातै पिस्यो भने अलिकति पिस्न गाह्रो हुनसक्छ। हजुरले डाइरेक्ट मिक्सचरमै पिस्नु भए पनि हुन्छ। मैले चाहिँ खलमा पिसेँ, किनभने खलमा पिसेको यो रेसिपीहरू चाहिँ एकदमै टेस्टी र अथेन्टिक टेस्टको हुन्छ। सकेसम्म तोरीको तेलमा नै बनाउनु होला, छैन भने अरू तेल युज गर्नु भए पनि हुन्छ। 3 चम्चा मात्रै राखेँ। सानो चम्चाले 3 चम्चा, ठुलो चम्चाले 2 चम्चा है। धेरै तेल चाहिँ कहिले पनि चाहिँदैन पोर्क बनाउँदाखेरि, किनभने पोर्कबाट नै मजाले तेलहरू निस्किन्छ, बोसो निस्किन्छ। र लसुन अदुवा 3 चम्चा जति चाहिँ मसिनो गरेर काटेकी थिएँ। त्यसलाई मजाले गोल्डन ब्राउन बनाउनुपर्छ। अचार लामो समयसम्म टिकाउने हो भने चाहिँ हजुरहरूले मजाले गोल्डन ब्राउन बनाउनै पर्छ। यसमा मोइस्चरहरू भयो भने चाहिँ यो पोर्कको मासुको रेसिपी वा अचारको रेसिपी अलिकति छिटो बिग्रिन्छ। त्यसपछि यो अघि मैले म्यारिनेट गरेको पोर्कलाई राखिदिएँ। अब यसलाई हाई फ्लेममा 3 मिनट मजाले पकाउँछौँ। यसरी बेला बेलामा चलाएर है 3 मिनट एकदमै हाई फ्लेममा पकाउनु होला है त। बनाउन एकदमै सजिलो छ, सिम्पल घरमै पाइने सामग्रीबाट तयार गरेकी छु है। हजुरहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ सामाजिक सञ्जालहरू फेसबुक इन्स्टाहरूमा पनि सेयर गरिदिनु होला है। यसरी 3 मिनट हाई फ्लेममा पकाइसकेपछि हल्का तेल निस्क्यो, हजुरहरूले देख्न सक्नुहुन्छ। सरी, बोसो निस्क्यो। यतिको भइसकेपछि अर्को 3 मिनट मिडियम आँचमा पकाउनु होला, मिडियम फ्लेममा है। र 3 मिनट मजाले मिडियम फ्लेममा पकाइसकेपछि मजाले बोसो बिस्तारै निस्किँदैछ है। लगभग 50% बोसो निस्किसकेको छ। यसलाई कसरी हेल्दी तरिकामा खाने हो बोसो निकालेर भनेर पनि आज सेयर गर्दैछु। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला है त। साथसाथै यो अचारको रेसिपी वा पोर्कको मासुको रेसिपी लामो समयसम्म टिकाउनुको लागि एउटा स्पेसल टिप्स पनि हजुरहरूसँग सेयर गर्दैछु। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। हेर्नुहोस् है। त्यसपछि बाँकीको यतिको निस्किसकेपछि बाँकीको 3 मिनट चाहिँ सानो आँचमा हामीले फ्राई गर्दैछौँ। हेर्नुहोस् त बोसो कति धेरै निस्किसकेको छ। यसलाई चाहिँ म निकालेर पनि देखाउँछु। धेरै बोसो पनि खानु हुँदैन, स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन है। अब बाँकीको 3 मिनट चाहिँ सानो आँचमा फ्राई गर्नुपर्छ हामीले यसरी।
सुरुको 3 मिनेट हाई फ्लेममा, बिचको 3 मिनेट मिडियम फ्लेममा र लास्टको 3 मिनेट लो फ्लेममा फ्राई गरेपछि यस्तो हुन्छ। लगभग 9 मिनेट मैले फ्राई गरेँ है। हेर्नुहोस् है त, मजाले लगभग पाकिसक्यो भन्दा पनि हुन्छ। बोसोहरू मजाले छोडिसकेको छ मासुले है। हेर्नुहोस् है त, कस्तो खाउ लाग्दो भइसक्यो है। र त्यसपछि यो बोसो चाहिँ मैले निकाल्दैछु है। स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन यो। आधा केजीको त हेर्नुहोस् त, बोसोले गर्दाखेरि निकाल्दाखेरि त कति थोरै भएको। हेर्नुहोस् है त, यो बोसो मजाले निकाल्नु होला र फेरि प्यानमै राखिदिनु होला है। हेर्नुहोस् त, अब मजाले 2 मिनेट फेरि सानो आँचमा पकाउनु पर्छ हामीले है। बोसो निकालिसकेपछि हामीले तरकारी बनाउँदाखेरि चाहिँ विशेष गरेर पोर्क बनाउँदाखेरि बोसो निकाल्दैनौँ है। तर यो रेसिपी चाहिँ एकदम हेल्दी छ, किनभने बोसो पुरै निकालेँ मैले। अघि हामीले हलमा पिसेको मसलालाई चाहिँ अब राख्नुपर्छ है त। मसला राखेर अर्को 1 मिनेट एकदमै सानो आँचमा पकाउँछौँ है। अलिअलि बोसो त हुन्छ नै पोर्कमा, अलिअलि अझै छ। हेर्नुहोस् है त, हजुरहरूलाई चाहिँ पोर्क र चिकन मध्ये कुन मनपर्छ त तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। यो सेम रेसिपी चिकनमा पनि बनाउन सकिन्छ, तर चिकन बनाउँदाखेरि चाहिँ अलिकति हामीले तेल चाहिँ बढी युज गर्नुपर्छ, किनभने चिकनबाट चाहिँ खासै बोसो निस्किँदैन है। मसला राखिसकेपछि 1 मिनेट जति मात्रै भुट्नु होला, किनभने मसलालाई हामीले मजाले भुटेरै तयार गरेको हो है। र प्याज चाहिँ युज गरिनँ मैले। लामो समयसम्म टिकाउने हो भने चाहिँ प्याज नराख्दा पनि हुन्छ है। प्याजको धुलो छ भने चाहिँ राख्न सक्नुहुन्छ। लसुन अदुवा त मैले गोल्डन ब्राउन बनाएकी नै हुँ। गोलभेडा मैले युज गरिनँ है। लामो समयसम्म यदि टिकाउने हो भने चाहिँ एकदम स्पेसल टिप्स भनेको चाहिँ गोलभेडा र प्याज युज नगर्नु नै हो। छ भने धुलो छ भने चाहिँ युज गर्न सक्नुहुन्छ है। अचारलाई चाहिँ सधैँ सफा भाँडामा राख्न सक्नुहुन्छ। यो मासुको रेसिपी वा अचार पनि भन्न सक्नुहुन्छ यसलाई। सफा यो सिसीमा हैन वा प्लास्टिकको भाँडामा वा अझै एयर टाइटमा राख्नुभयो भने 1 महिनासम्म फ्रिजमा राखेर खान सकिन्छ। हेर्नुहोस् त, कस्तो खाउ लाग्दो भयो। अब यसलाई गुलियो र पिरो अझै बनाउँदैछु। धनिया आधा चम्चा राखेँ। त्यसपछि 1 चुटकी वा 2 चुटकी चाहिँ हजुरहरूले यो कालो नुन वा बिरे नुन राख्न सक्नुहुन्छ। यसरी सोया सस 1 चम्चा राख्दैछु है। सोया सस 1 चम्चा जति चाहिँ राख्नै पर्छ हामीले है, अलि टेस्टी बनाउने हो भने चाहिँ। र त्यसपछि केचप 1 चम्चा राखेँ। यदि हजुरहरूलाई अलिक गुलियो नै मनपर्छ भने चाहिँ 2 चम्चासम्म राख्न सक्नुहुन्छ है केचप चाहिँ। हेर्नुहोस् है त, अब थोरै अरिग्यानो पनि राखेँ। छैन भने नराख्दा पनि हुन्छ यो चाहिँ है। छ भने चाहिँ अलिक टेस्टी बनाउँछ। र भेनिगर 2 चम्चा राखेँ। यो राख्नुको मुख्य उद्देश्य भन्नु नै पोर्कलाई अमिलो बनाउनु र लामो समयसम्म यसलाई बिग्रन नदिनु हो। त्यसपछि यो मासुको रेसिपीलाई यसरी राखेँ। यसलाई हजुरहरूले अचार भन्न सक्नुहुन्छ वा स्न्याक्सको रूपमा पनि भन्न सक्नुहुन्छ, खान सक्नुहुन्छ है। मजाले एकचोटि मिक्स गर्नु होला है त। यो चाहिँ आधा केजी पोर्क हो है। क्वान्टिटी चाहिँ अलिकति घट्छ यसको। मैले बोसो सोसो निकालेँ, तर खाँदाखेरि एकदम स्पाइसी मसालेदार गुलियो पिरो अमिलो पोर्क हो यो चाहिँ है। एकदमै हेल्दी पनि छ। बोसोहरू निकालेँ, अलिअलि चाहिँ बाँकी छ बोसो है यसमा। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने चाहिँ भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला है त। हेर्नुहोस् त, कस्तो खाउ लाग्दो भइसकेको छ। म सर्भ गरेर देखाउँछु र टेस्ट पनि गरेर देखाउँछु। एकदम पानी आइसक्यो मेरो मुखबाट चाहिँ। हेर्नुहोस् त, वाउ। एयर टाइट कन्टेनरमा स्टोर गर्नुहोस् है त। हजुरले स्टोर गरेर राख्ने हो भने चाहिँ मैले बनाउँदा चाहिँ 1-2 दिनमै सकिन्छ यो, एकदम मिठो भएकोले। हेर्नुहोस् त, यो हाम्रो छाला बोसो र मासु कति पनि छुटिएको छैन र एकदम टेस्टी भइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाइ बाइ।